दर्शकवृन्द तपाईलाई कस्तो छ आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला दर्शकवृन्द आजको यस भिडियोमा हामी यस्तो देशको बारेमा कुरा गर्दै छौ जुन देशमा माल सामान बेचे जस्तै सुन्दर दुलहीको खरीद बिक्री हुने गर्छ एउटा यस्तो देश जहाँ तपाई यो देशमा गएर यहाँको दही खानु भएन भने त्यो अविस्मरणीय क्षण नहुन सक्छ एउटा यस्तो देश जो फेसबुकका मालिक मार्क जुकरबर्गसँग सम्बन्ध जोडिएको छ एउटा यस्तो देश जहाँ शुभ कार्य गर्दा ढोका अगाडि पानी खनाइने गरिन्छ दर्शकवृन्द तपाई यो देशमा पैसा खर्च गरेर यो देश नागरिक बन्न सक्नुहुन्छ हो आज हामी दक्षिण पूर्वी युरोपमा स्थित अनौठो परम्परा र युरोपियन देशहरूमा छुट्टै पहिचान बोकेको देश बुल्गेरियाको बारेमा तपाईहरूलाई सबै रोचक जानकारी प्रस्तुत गर्दैछौ जो विश्वकै सबैभन्दा पुरानो सहर भएको देशमा चिनिने गर्छ दर्शकवृन्द तपाई हामीलाई कुन देश सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने देश विदेशका रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला दर्शकवृन्द युरोपको सबैभन्दा पुरानो देशहरू मध्ये एक रहेको बुल्गेरियाको आधिकारिक नाम रिपब्लिक अफ बुल्गेरिया हो जुन 110,994 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बुल्गेरिया युरोपमा सबैभन्दा पुरानो देशहरू मध्ये एक मानिन्छ दर्शकवृन्द बुल्गेरिया त्यो युरोपेली देश हो जसको स्थापना 681 ईसा पूर्वमा भएको थियो तपाईँलाई जानकारी दिउँ कि युरोपमा बुल्गेरिया एकमात्र यस्तो देश हो जसको स्थापना भएपछि यो देशको नाम परिवर्तन गरिएको छैन पूर्वमा ब्ल्याक सी उत्तरमा रोमानिया दक्षिणमा ग्रीस र टर्की साथै पश्चिममा सर्बिया र उत्तरी म्यासेडोनिया देशसँग भूसीमाना जोडिएको बुल्गेरिया जहाँ 66,18,000 भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आइरहेका छन् दर्शकवृन्द बुल्गेरियामा बसोबास गर्ने मानिसहरूलाई बुल्गेरियन भनिन्छ र बुल्गेरियाको आधिकारिक भाषा बुल्गेरियन नै हो जो स्लाभिक पुराना भाषाहरू मध्ये एक मानिन्छ बुल्गेरियन भाषाको साथै यो देशमा अङ्ग्रेजी टर्की अरबी रसियन ग्रिक र रोमानियन भाषा पनि अधिकांश मानिसले बोलीचाली भाषाको रूपमा प्रयोग गर्ने गर्छ धर्म निरपेक्ष देश भए पनि बुल्गेरिया इसाई धर्ममा आस्था विश्वास राख्ने मानिसहरूको घर हो जहाँ लगभग 82% मानिसहरू अर्थोडक्स इसाई धर्म मान्ने गर्छन् भने 10% मानिसहरू इस्लाम धर्म साथै केही यहुदी धर्म मान्ने मानिसहरूको पनि यो देशमा बसोबास रहेको छ दर्शकवृन्द उच्च मध्यमा आय भएको देश बुल्गेरिया अन्य युरोपेली देशहरू मध्ये एक गरिब देशमै चिनिन्छ तर हालैका वर्षहरूमा भने बुल्गेरिया औद्योगिक युगमा प्रवेश गरेसँगै विश्व बैंकका अनुसार एक उच्च आय भएको देशमा चिनिँदै आएको पनि छ यो देशको मुख्य औद्योगिक निर्यातहरू कपडा फलाम स्टिल र मेसिनरी उपकरणहरू हुन् साथै कृषि र पर्यटनले पनि यो देशको अर्थतन्त्रमा टेवा पुर्याउँदै आएको छ धेरै जसो बुल्गेरियनहरू सेवा क्षेत्रमा नै काम गर्ने गर्छन् र वार्षिक रूपमा $17,000 कमाउँदै आइरहेका पनि छन् दर्शकवृन्द बुल्गेरियाको मध्य पश्चिमी भागमा अवस्थित राजधानी साथै यो देशको सबैभन्दा ठूलो सहर सोफिया हो बुल्गेरियाको आर्थिक राजनैतिक र शैक्षिक केन्द्रको रूपमा स्थापित यो राजधानी युरोपको तेस्रो पुरानो राजधानीमा चिनिन्छ बुल्गेरियनहरूको पुरातात्विक दर्जनौ संग्रहालयहरू नाइट लाइफ साथै सन् 1912 निर्माण गरिएको संसारकै सबैभन्दा ठूलो अर्थोडक्स चर्चहरू मध्ये एक रहेको अलेक्जेन्डर नेभस्की क्याथेड्रलको लागि पनि यो सहर प्रसिद्ध रहेको छ जहाँ लाखौंको संख्यामा इसाई पर्यटकहरू यो क्याथेड्रल हेर्नको लागि आउने गर्छन् यसको साथै यो देशमा नै युरोपको सबैभन्दा पुरानो र बुल्गेरियाको दोस्रो सबैभन्दा ठूलो प्लोभडिभ नामको सहर रहेको छ जो लगभग 8,000 वर्ष पुरानो भएको मानिन्छ र अहिले पनि यस सहरमा 386,000 भन्दा बढी मानिसहरू बस्दै आएका छन् यो सहर यहाँ रहेको रोमन थिएटर पुराना ढुङ्गाले ढाकिएका सडक साथै पुराना भग्नावशेष घरको अध्ययन गर्न आउने खोजकर्ताको लागि प्रख्यात रहेको छ दर्शकवृन्द बुल्गेरिया सन् 2007 युरोपेली संघमा सामिल भएको भए पनि सेन्जन राष्ट्रको हिस्सा भने होइन अहिले पनि यो देशमा बुल्गेरियन लेभ नामको करेन्सी चल्दै आएको छ जुन नेपाली 73 रुपियाँ हुने गर्छ हालैमा भएको युरोपेली संघको निर्णय अनुसार बुल्गेरिया 31 मार्च 2024 सेन्जन क्षेत्रको हिस्सा हुनेछ दर्शकवृन्द नेपाल र बुल्गेरियाको कूटनीतिक सम्बन्ध सन् 1968 भएको थियो र हाल केही संख्यामा नेपालीहरू यो देशमा निर्माण घरायसी काम साथै सेवा क्षेत्रमा काम गर्दै आइरहेका पनि छन् तर पनि बुल्गेरिया नेपाल जस्तै राजनैतिक भ्रष्टाचार र यहाँका भ्रष्ट व्यापारीहरूद्वारा देश चलाइएको कारण पनि यो देशले सोचे जस्तो विकास गरेको छैन अन्य युरोपेली देशहरू मध्ये बुल्गेरियामा ज्याला कम हुने भएकाले पनि यहाँका झण्डै 4,00,000 युवाहरू जर्मनी साथै अन्य युरोपेली देशहरूमा काम गर्दै आइरहेका पनि छन् दर्शकवृन्द गुलाब फूल कसलाई मन पर्दैन र त्यसो त बुल्गेरिया गुलाब फूलको खेती अत्यधिक गरिने देशमा चिनिन्छ बुल्गेरियाको रोज भ्याली भनेर चिनिने कजानालाक क्षेत्रमा 300 वर्ष भन्दा बढी समयदेखि गुलाब फूलको खेती गरिँदै आएको छ तपाईँलाई जानकारी दिउँ कि बुल्गेरियाले गुलाबको फूलबाट बन्ने तेलको झण्डै 85% विश्व बजार ओगट्दै आएको छ साथै अत्तर र पर्फ्युम निर्माणको लागि
बुल्गेरियाको गुलाब विश्वमा उत्कृष्ट मानिन्छ। दर्शकवृन्द, तपाईँले सायद यो डिजिटल घडी त देख्नु भएकै होला। यस प्रकारका डिजिटल घडीको आविष्कार पनि बुल्गेरियन नागरिक पिटर पेट्रोफद्वारा गरिएको थियो। साथै यो देश इलेक्ट्रोनिक डिजिटल कम्प्युटर आविष्कार गर्ने देशमा पनि चिनिन्छ। तपाईँलाई जानकारी दिउँ कि विश्वमा अविश्वसनीय भविष्यवाणी गरेर प्रख्यात हासिल गरेकी महिला बाबा भङ्ग्या पनि यसै देशकी थिइन्। दर्शकवृन्द, तपाईँ हामीले चलाउँदै आएको सोसल मिडिया फेसबुकका निर्माता मार्क जुकरबर्ग पनि बुल्गेरियाली मूलका हुन्। उनको नाम उनको बुल्गेरियन हजुरबुबाको नाम मार्कोबाट मार्क राखिएको थियो। त्यसो त सन् 1940 नै उनको हजुरबुबा बुल्गेरिया छोडेर अमेरिका पुगेका थिए। दर्शकवृन्द, हाल युरोपियन अन्य देशहरूमा नागरिकता पाउन कठिन नियम बन्दै गएको छ, तर बुल्गेरियामा भने त्यस्तो छैन। यदि तपाईँ यो देशको नागरिक बन्न चाहनुहुन्छ भने तपाईँले यहाँको सरकारलाई 5,12,000 डलर अर्थात् 6,80,00,000 नेपाली रुपियाँ बुझाउनु पर्छ। साथै 2 वर्ष बुल्गेरियामा बिताएको पनि हुनुपर्छ। त्यसो त हाल बुल्गेरियाको सरकारले नागरिकता बेचेर मनग्ग आमदानी गर्दै आएको पनि छ। दर्शकवृन्द, टर्कीमा जस्तै यो देशमा पनि कुनै पनि महत्वपूर्ण काम, यात्रा, वार्षिक परीक्षा या विवाह जस्ता शुभ कार्यहरूमा बुल्गेरियनहरू घरको ढोका अगाडि पानी खनाउने गर्छन्। भनिन्छ, ढोका अगाडि पानी खनाएमा काम राम्रो र सफलता मिल्छ भन्ने बुल्गेरियनहरूको विश्वास रहेको छ। दर्शकवृन्द, बुल्गेरिया विश्वमा त्यो रोचक देश हो जहाँका नागरिक विश्वका अन्य नागरिक भन्दा फरक इसारा गर्ने गर्छन्। यदि तपाईँ बुल्गेरियनसँग बोलचाल गर्दै हुनुहुन्छ र उनीहरू दायाँ बायाँ टाउको हल्लाउँदैछन् भने तपाईँ बुझ्नुहोस् कि उनीहरू हो भन्दैछन्। यदि टाउकोलाई माथि तल गर्दैछन् भने सम्झनुहोस् कि उनीहरू होइन भन्ने इसारा गर्दैछन्। साथै बुल्गेरियनहरू आफ्नो जन्मदिन भन्दा बढी आफ्नो नामकरण भएको दिनलाई महत्व दिन्छन्। दर्शकवृन्द, बुल्गेरिया युरोपमा एकमात्र यस्तो देश हो जसले धर्म र जात भन्दा माथि मानवता हुन्छ भन्ने पाठ विश्वलाई सिकायो। त्यसो त दोस्रो विश्वयुद्धमा बुल्गेरिया हिटलरद्वारा शासित जर्मनीको पक्षमा भए पनि यो देशले आफ्नो देशमा रहेका लाखौं यहुदीहरूलाई बचाएको थियो। दर्शकवृन्द, बजारमा सामान बिक्रीको लागि राखिन्छ, तर यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्ला। बुल्गेरियाको स्टारा जागोरा भन्ने ठाउँमा सुन्दर बुल्गेरियन युवतीहरू दुलही बनेर आफू बेचिन तयार हुन्छन्। हो दर्शकवृन्द, यस ठाउँमा दुलहीको बजार लाग्ने गर्छ। भनौ त बुल्गेरियन रोमा समाजमा हुने यो एक पुरानो घुमन्ते चाड पर्व र परम्परा नै हो। यहाँ 16 वर्षदेखि 20 वर्षसम्मका कुमारी युवतीहरू 8,000 देखि यदि साह्रै सुन्दर भएमा 21,000 अमेरिकन डलरसम्म खरिद बिक्री हुने गर्छन् र पुरुषहरूले आफ्नो श्रीमती बनाएर राख्ने गर्छन्। रोचक कुरा त के छ भने केटी कुमारी हुनु नित्यान्त आवश्यक छ, किनभने कुमारीत्वको लागि नै यहाँका रोमा पुरुषहरूले पैसा दिने गर्छन्। दर्शकवृन्द, यदि तपाईँ बुल्गेरिया काम तथा पढाइको सिलसिलामा जाँदै हुनुहुन्छ भने यहाँको दही चाख्न नभुल्नु होला। त्यसो त बुल्गेरिया दहीको अद्वितीय स्वाद र बनावटको लागि युरोपेली देशहरूमा नम्बर 1 आउने गर्छ र दही बुल्गेरियन खानामा महत्वपूर्ण भूमिका खेल्ने डिस पनि हो। बुल्गेरियनहरू दही बनाउनको लागि पुरातन ल्याक्टोबेसिल्स बुल्गेरिक्स नामको ब्याक्टेरिया प्रयोग गर्ने गर्छन्, जुन ब्याक्टेरिया बुल्गेरियामा मात्रै पाइने गरिन्छ। दर्शकवृन्द, खानपिनकै कुरा गरिरहँदा यो देश विश्वकै सबैभन्दा पुरानो राकिया या रकिजा नामको रक्सीको लागि प्रख्यात रहेको छ। लगभग सबैजसो फलफूलबाट बनाइने यो रक्सी बुल्गेरियाको राष्ट्रिय पेय पदार्थ पनि हो। दर्शकवृन्द, बुल्गेरियाको एक तिहाई हिस्सा वन जङ्गलले ढाकिएको छ र यो युरोपेली देशहरूमा धेरै वन जङ्गल भएको देशमा पनि चिनिन्छ। स्वस्थ हावापानी, रमणीय हराभरा वातावरण, पुराना सहर, हजारौं वर्ष भएका पुराना किल्लाहरू, साथै ब्ल्याक सीको किनारमा रहेका रिसोर्ट तथा समुद्री तटहरूमा रमाइलो गर्नको लागि यो युरोपियन देशहरू मध्ये स्वर्गीय देशमा चिनिन्छ। त्यसैले आज वार्षिक 30,00,000 भन्दा बढी बाह्य पर्यटकहरू यो देशमा घुम्नको लागि आउने गर्छन्। दर्शकवृन्द, तपाईँलाई बुल्गेरिया देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।